साथीहरूमा उपस्थित भइसक्नु भएको छ। त्यसैगरी नेपाल स्वतन्त्र सैनिक पनि आफ्नो ब्यानर सहित मेलालाई सफल बनाउन ऐतिहासिक बनाउन मेला परिसरभित्र आफ्नो झाँकी सहित प्रवेश गरिसक्नु भएको छ। त्यसैगरी सुदर्शन नेपाल नगरा तथा व्यवसायी सङ्घ पनि आफ्नो ब्यानर सहित मेला प्राङ्गणमा प्रवेश गरिसकेको छ। यो कति वर्षबाट यस्तो भइरहेको छ? यो त परपुर्खा कालबाट नै हामीले सुनेको लिखित कुरा छैन, किंवदन्तीबाट सुनेको कुरा हो।